ल त्यसो भने हाम्रो अब च्याप्टर 6 to 20 हेर्दै जाउँ। अब कतिसम्म सकिन्छ हामीहरूले? सबभन्दा पहिला छ च्याप्टर छनुन त्वा निम्निदा भन्ने च्याप्टर छ। यो चाहिँ च्याप्टर वास्तवमा इजी छ, सजिलो छ, धेरैले यतापट्टि फोकस गर्दैनन्। अनि पछाडि हुन्छ के भन्दाखेरि हामीहरूले पछाडि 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 भनेर एकदम कि समय त्यतातिर दिन्छौँ र अगाडिका जुन 10 च्याप्टरसम्म 10-15, 15-20, 25 यस्तोलाई हामी खासै वास्ता गर्दैनौँ र म्याक्सिमम् क्वेसनहरू त्यहाँबाट पनि परिरहेका हुन्छन्। अहिलेसम्मको इक्जामहरूमा धेरैजसो अब कसैलाई त्यति राम्रोसँग केयर छैन होला र त्यतिपय कतिपय कुराहरू आफूलाई एकदम इजी लागेर त्यति केयर गरिँदैन, गाह्रो लागेकोलाई मात्रै हामीले केयर गर्ने चलन छ नि त, इजी लागेको केयर नगरेको मात्रै हो। तर म्याक्सिमम् क्वेसन यो अगाडि अगाडिबाट आइरहेका छन्। अस्ति पनि यो मुक्सु अनि छुबु यिनीहरूको बारेमा अवि आइरहेको थियो अस्ति 2022 जुन हाम्रो म्यानुफ्याक्चरको इक्जाममा, होइन? यो अविको 6 च्याप्टरबाट अविको बारेमा थोरै जानकारी लिउँ। त्यसमा एउटा ऊ छ छिगप भन्ने छ, पेसा सम्बन्धित कुराहरू छ। त्यो पेसालाई चाहिँ कसरी भन्ने भन्दाखेरि फोसुरुल किन ओके फोसुरुल फादु मेन्स इल्चङ्गागे हानन इरिमिदा भन्छ है। फोसुरुल फादु मेन्स उसले कसैले पनि पेमेन्टहरू लिएर पैसा लिएर इल्चङ्गागे तोकिएको गर्ने काम, जसलाई के जे काम तोकिदिएछ त्यही काम गर्नु। अब जस्तो सनसैनिम भनेर एउटा पेसा छ टिचर, अब यो सनसैनिम भनेको टिचर भने त हामीलाई थाहा छ नि त। हाक्सेङुल खारु छिनुन सारामुल माराम निदा, विद्यार्थीलाई सिकाउने व्यक्तिलाई नै भनिन्छ टिचर। त्यस्तै छुबु गृहणी, अब यो गृहणीको बारेमा के छ भन्दाखेरि फोथोङ छिप फाके छ इराजी आङ्गो, प्राय जसो घर बाहिर काम नगरिकन खाजङे खान्दा नहान इरोल। अब खाजङे भनेको तपाईँको फ्यामिलीको अथवा परिवारको, खान्दा नहान इरोल हानुन सरल काम गर्ने महिलालाई भनिन्छ है। ए सङ्गुल माराम निदा भनेको घर बाहिर काम नगर्ने र घरको घरयासी सरल काम गर्ने जुन लेडिज हुनुहुन्छ उहाँ लेडिजलाई भनिन्छ छुबु गृहिणी। र त्यस्तै खोङ मु अन सरकारी कर्मचारी, सरकारी कर्मचारी भन्नाले हामीले कस्तालाई बुझ्छौँ भन्दाखेरि खुक्काना छिबाङ खोङ खोङ थान्छे, खुक्काना छिबाङ राष्ट्र अथवा आफ्नो वरपर क्षेत्रको खोङखोङ थान्छे सार्वजनिक समूहको अमुरुल कामलाई थामदाम हानन सारामुल माराम निदा, जिम्मेवारी लिएर गर्ने मान्छेलाई भनिन्छ। राष्ट्र तथा आफ्नो क्षेत्र जुन सामूहिक थान्छे हो, समूह हो, त्यसको कामलाई जिम्मेवारी लिएर काम गर्ने व्यक्तिलाई नै भनिन्छ खोङ मुहन। र त्यस्तै छमुन, छमुन चाहिँ साङजम एस कुनै पनि स्टोरमा पैसा लिएर काम गर्ने व्यक्तिलाई भनिन्छ छमुन। स्टोरमा पैसा लिएर काम गर्ने व्यक्तिलाई छमुन भनिन्छ पसले। यो भयो अब यसबाट क्वेसनहरू। पहिला फिसुतान माल भनिएको रहेछ एउरिसा, यसमा चाहिँ तपाईँको फिसुतान मालमा खिसुल्चा प्राविधिक सोबाङ्गवान फायर फाइटरहरू, छोरिसा, छोरिसा भनेको अब कुक भइहाल्यो, खोङमुहन सरकारी कर्मचारी, यो चाहिँ भयो एउरिसा। अब म तपाईँहरूलाई सरसर्ती अब यो यसलाई के भन्छ तपाईँलाई सल्युसन गर्न दिने र अनि पछाडि त्यसलाई मैले पछि सल्युसन गर्दाखेरि समय अलिक कम हुने भएको कारणले म पहिला सल्युसन गर्छु, यता यसलाई म भन्दै जान्छु, तपाईँहरूले चाहिँ यसको तलको यहाँ तल पनि देख्ने बनाउँछु म, त्यो देख्ने भइसके पछाडि तपाईँले के गर्नुहोस् त अप्सनहरू चुज गर्दै गर्नुहोस् है। त त्यति बेलासम्म म माथि पनि भन्दै जान्छु। ओके ओके यतिको बसे देखिन्छ होइन सबै। हाङ्गुगे सनन नोगुएगे इन्सारोल हानन जिए तारा, कोरियामा कसलाई अथवा कसलाई कसरी उ गर्ने भरत भाइ, यता ध्यान दिउँ नत्र आउट हो। अब
उरियामा चाहिँ नुगु एगे कसलाई कसरी हिंसा गर्ने अभिवादन गर्ने भन्ने कुरा के हाङ्गु गेसनुन नुगु एगे इन्सारोल हानन्जिए तारा कसलाई अभिवादन गर्ने भन्ने अनुसार इन्सारोल हानुन फाङबबी थारुम निदा अभिवादन गर्ने कुरा फरक फरक छ मन्ज छासिन बोदा नायिका मानगना छिगुइगा नोपुन सारामेगे आफूभन्दा उमेर धेरै भएको र पदमा ठुलो भएको मान्छेलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिगा सुगिगो अब हरिगा सुगिगो भनेको तपाईँले कम्मर झुकाएर होङसोङ आगे इन्सा यामनिदा एकदम विनम्रपूर्वक अभिवादनपूर्वक अभि के अरे इन्सा गर्नु पर्छ होइन एकदम के भन्छ त्यसलाई शिष्टपूर्वक इन्सा गर्नुपर्छ खुरिगो आनन्द सारामिना आनन्द साराम भनेको चिनेको मान्छे अथवा तपाईँले जानेको मान्छे एकदम चिन्नुभएको छ एकदम नजिकको मान्छे छ त्यो मान्छेलाई अथवा इना अथवा छिक्चाङ थोङ्ने वा इन्सा हाल्तेनन् कम्पनी सहकर्मीसँग अभिवादन गर्ने बेलामा है खाब्योप के खोगेरोल सुगी मिन्स हल्का हल्का शरीर न्युर्याउँदै अथवा शरीर भनेको शरीरको माथिल्लो भागहरू कि खोगे भनेको टाउको भाग हुन्छ नि यो घाँटीदेखि माथिल्लो भाग त्यसलाई न्युर्याउँदै इन्सा हाम्निदा तपाईँले चिनेको मान्छे छ अथवा कम्पनीको सहकर्मी छ तिनीहरूसँग तपाईँले अभिवादन गर्दा कसरी गर्ने हल्का शरीरको माथिल्लो भागलाई झुकाउँदै अभिवादन गर्नुपर्छ छासिन बोदा नायिका अरिगना फेङ्सो अब आफूभन्दा उमेर सानो र फेङ्सो भनेको औसत एकदमै सामान्य जीवनमा पनि हामीले दैनिक जीवनयापनमा पनि हुन्छ नि त कस्तो हुन्छ भन्दाले जहिले पनि कि आज भोलि युजली कि रेगुलरली भनिन्छ नि त्यस्तो फेङ्सो भनेको रेगुलरली दैनिक अब आज पनि भेटेको छ भोलि नि भेटेको छ एकदम चिनेकै मान्छे छ होइन छिनागे छिनेनुन सारम भनेको घनिष्ठसँग बिताउने मान्छेसँग इन्सा हाल्तेनुन् अभिवादन गर्ने बेलामा आक्सुरोल हागना हात मिलाउने खाब्योप के सोनोल हुन्दुल मेन्स हल्का हात हल्लाउँदै इन्सा हाम्योन थिम्निदा अभिवादन गर्यो भने हुन्छ के रहेछ त आफूभन्दा उमेर सानो छ र रेगुलरली भेटिराख्ने एकदम घनिष्ठ बोलिराख्ने चिनिराख्ने जुन मान्छे छ त्योसँग अभिवादन गर्ने बेलामा हल्का तपाईँले हात हल्लाउन पनि सक्नुहुन्छ साथै हात मिलाउन पनि सक्नुहुन्छ यसलाई चाहिँ छिक्चाङ यसो हुनुपर्ने होइन यो चाहिँ तपाईँलाई छिक्चाङ यस छिक्चाङ यस नुन कुनै पनि कार्यस्थलमा चाहिँ छिगुई वा खान्गे अप्सी भनेको कुनै पदहरूसँग सम्बन्ध नभइकन हरिरुल सुग्य इन्सा हाम्निदा कुनै पनि कार्यस्थलमा पदसँग सम्बन्ध नभई कम्मर झुकाउँदै अभिवादन गर्नुपर्छ अब पद चाहे सानो होस् चाहे ठुलो होस् जेसुकै होस् त्यसको मतलब नगरिकन सम्बन्ध नराखिकन कम्मर झुकाउँदै अभिवादन गरिन्छ भनेर यसमा भनियो अब यो मिल्यो कि मिलेन अरेन सारामेगे इन्सा हाल्तेनुन खोगेरोल सुगिमेन्स इन्सा हाम्निदा साना उमेरका मान्छेहरूलाई अभिवादन गर्ने बेलामा कम्मर झुके सरी कम्मर भनेको खोगे भनेको शरीरको माथिल्लो भाग टाउको माथिल्लो भागलाई झुक्याउँदै अभिवादन गर्नुपर्छ छिनान छिङ्गु एगेनुन सोनुल खाब्योप के हुन्दुल म्य हुन्दुल म्य भनेको तैदै हल्लाउँदै इन्सारोल हाम्निदा घनिष्ठ साथीहरूलाई हात हल्लाउँदै अभिवादन गरिन्छ नायिका मान्नुन भुन के नुन उमेर धेरै भएको मान्छेहरूलाई चाहिँ आक्सुरोल हामिन्छ इन्सा हाम्निदा हात मिलाउँदै अभिवादन गरिन्छ जो मान्छेको उमेर धेरै छ त्यसलाई चाहिँ हात मिलाएर आक्सु गरेर अभिवादन गरिन्छ तपाईँले सही गेस गर्नुभयो होला पक्कै पनि तिन नम्बर छिनान छिङ्गु एगेनुन सोनुल खाब्योक्के हुन्दुर्मे इन्सारुल हाम्निदा जुन नजिकको मान्छे हो एकदम चिनेको मान्छे एकदम
घनिष्ठ मान्छे हो त्यसलाई चाहिँ हल्का हात हल्लाउँदै इन्सा गरिन्छ भन्ने सही उत्तर भयो तीन नम्बर। यो इन्साको सम्बन्धी बारे कुरा पनि छ च्याप्टरमा छ र यो छ च्याप्टरबाट हामीले जान्नुपर्ने कुरा यो हो है। यो माथिको यो उस्तै हो इन्सा सम्बन्धी। म चाहिँ तपाईँलाई तलतिर लिएर गएँ। अब छिल गुवामा सात च्याप्टरमा यगिगा सामुसिरी हो भन्नेमा विशेष गरेर यसको इम्पोर्टेन्ट कुरा सात च्याप्टरको इम्पोर्टेन्ट कुरा छ्वासिक मुनुवा हो भुइँमा बस्ने संस्कार। यसमा बढी फोकस गरेर पढ्नुपर्ने भुइँमा बस्ने संस्कार। अब कोरियामा कस्तो छ भने एउटा ओन्दोल सिस्टम भन्ने छ। ओन्दोल सिस्टम भनेको कोठालाई तातो बनाउने सिस्टम हो। त्यो ओन्दोल सिस्टमको कारणले गर्दा अधिकांश कोरियन मान्छेहरू भुइँमा बसेर जनजीवन गर्छन्। भुइँमा बसेर खाना खान्छन्, भुइँमा सुत्छन्, भुइँमा बसेर काम गर्छन्। यस्तो कुरा छ र त्यो चाहिँ के हो त भुइँमा बस्ने संस्कार के हो छ्वासिक मुनुवा हो। त्यो भुइँमा बस्ने संस्कारको बारेमा यो सात च्याप्टरमा देखा दिएको छ यगिगा सामुसिरी हो भन्नेमा। त्यसमा त्यो इम्पोर्टेन्ट हुन्छ र पहिला चाहिँ हामीले केही यहाँबाट अहुहरू हेरौँ है त। यो अहुहरू यसमा हुन्छ यसो गर्दा होइन खिसिक्सा होस्टेल सबभन्दा पहिला केही ठाउँहरू छाङ्सोहरूको बारेमा यहाँ दिएको रहेछ। खिसुक्सा होस्टेल चाहिँ हाक्योना फैसा यस कुनै पनि स्कुल अथवा कम्पनीमा हाक्सेङिना विद्यार्थी अथवा छिगोन दुरेगे भनेको के भयो त स्टाफहरूलाई अथवा स्टाफहरूले हामके छागो सँगै सुत्ने र शिक्षा हादोरोक खाना खान सक्ने गरी छेगोङ हानुन सिसलिम निदा। कुनै स्कुल अथवा कम्पनीमा विद्यार्थी वा स्टाफहरूले सँगै सुत्ने र खाना पनि खान सक्ने गरी उपलब्ध गरिएको एउटा सुविधा नै हो कि शिक्षा। र त्यस्तै छ अर्को सेथाक्सो कपडा धुने ठाउँ फनुल फाको पैसा लिएर पाल्लेना थारिमचिल दुङ्गुल हे चुनुन खागे। पैसा लिएर कपडा धुने तथा थारिमचिल भनेको आइरन आदि गरिदिने पसल। अब फ्रीमा त गर्दैन, पैसा लिन्छ। त्यो पैसा लिएर कपडा पनि धुने र आइरन पनि गरिदिने पसललाई भन्छ सेथाक्सो है। मियोङ सिल यो ब्युटी पार्लर हो। ब्युटी पार्लर चाहिँ कस्तो भयो त मरिरोल छारो गना कपाल काट्ने अथवा एमसेक फामा वाजाङ दुङ्गुल हे छुनुन। अब एमसेक कलर गरिदिने, रङ लगाइदिने कपालमा, फामा कर्ली गरिदिने, वाजाङ मेकअप, दुङ्गुल हे छुनुन खोत आदि गरिदिने ठाउँ। म्योङसिल भनेको कस्तो भयो तपाईँको कपाल काटिदिने, कलर गरिदिने, फामा कर्ली गरिदिने र वाजाङ भनेको मेकअप गरिदिने ठाउँहरू भयो मियोङसिल। त्यस्तै सिजाङ यर काजी साङफुमुल सागो फानन खत धेरै प्रकारका सामानहरूलाई किन्ने र बेच्ने ठाउँ। यर काजी साङफुमुल सागो फानन खत भनेको के भयो त धेरै प्रकारका सामानहरू किनबेच गर्ने ठाउँ हो सिजाङ। त्यस्तै माथु भनिएको छ। माथु भनेको माटो हो। माटलाई चाहिँ कसरी बुझ्नुपर्छ खाक्छोङ भनेको प्रत्येक हरेक प्रत्येक सेङ्वाल यङ फोमुल दैनिक जीवनयापनमा प्रयोग गर्ने सामानलाई सागे फान्मे हानुन थेहेङ मेजाङ। सागे भनेको सस्तो फान्मे हानुन बेच्ने ठुलो पसललाई भन्छ माथु। यसले विशेष गरेर हाम्रो दैनिक जीवनयापनमा अनिवार्य जुन नेसेसरी छ जस्तो अब खाद्यान्न चिजहरू ती कुराहरू बेच्ने एउटा ठुलो पसल हो। त्यस्तै छ फेनेजम। फेनेजम भनेको दिनमा 24 घन्टा वर्षैभरि ढोका खोलेर यो चाहिँ कुनै पनि समय बन्द रहँदैन 24 घन्टा अनि वर्षैभरि ढोका खुल्ला गरेर खानदानान सेङ्वाल फिल्सुफ होम सरल दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूलाई
बेच्ने पसल हो फेनेजम यसलाई कसरी छुट्याउनु पर्यो 24 घण्टा र वर्षैभरि भनेको छ त्यहाँबाट छुट्याउन सकिन्छ त्यस्तै छ सुपरमार्केट भनेको हान खनमुल आने एउटा भवनभित्र य र खागेगा यसलाई चाहिँ छुट्याउने यति तरिका हो एक भवनभित्र धेरै पसलहरू उनेङ हाय सञ्चालन गरे होइन मुलगनुल फानुन खुन मेजम इम्निदा सामान बेच्ने ठुलो पसल हो एउटा भवनभित्र धेरै पसलहरू सञ्चालन गरेर सामान बेच्ने ठुलो पसल हो त्यस्तै छ अर्को फेक्वाजम फेक्वाजम भनेको कस्तो भयो हान खनमुल आने एक भवनभित्र ओनगात ओनगात भनेको हरेक प्रत्येक साङफुमुल सामानलाई छुङ्गे तारा प्रकार अनुसार नानुवा भनेको विभाजन गरी फल्य नोखो भनेको सजाइ राखेर रा, फान्मे हानन खोत इम्निदा फान्मे आधा भनेको बेच्ने ठाउँ हो एउटा भवनभित्र प्रत्येक सामानहरूलाई प्रकार अनुसार विभाजन गरी बेच्ने ठाउँ हो फेक्वाजम भनेको र त्यस्तै अब यसको चाहिँ भयो एउटा म क्वेसनको बारेमा म तपाईँलाई भन्छु र त्यो क्वेसन हेरेर तपाईँले हामी सेतो सानोदेखि नै छ यसलाई कसो गर्न सकिन्छ भने माथि लान सकिन्छ होइन कलर माथि गर्दा तपाईँलाई देख्न गाह्रो होला जस्तो लाग्यो चाहिँ माथि गरिदिन्छ तपाईँले देख्नुहुन्छ त्यो देखिन्छ नि है पहिला यो हो नेपालमा 2019 सोधिएको यहाँबाट यो च्याप्टरबाट सोधिएको प्रश्न हो यसलाई हामीले एकचोटि सल्भिङ गरौँ है त चाहिँ मिलाएर पढ्नु चाहिँ मैले यो तल भएकोबाट यता उता मिलाइदिएको तपाईँलाई पढ्न सजिलो होला भनेर यसलाई चाहिँ एकचोटि हेरौँ तपाईँले एन्सर गेस गर्न सक्नुहुन्छ है म तब तक माथिको सल्भिङ गर्दै गर्छु तपाईँले एन्सर चाहिँ गेस गर्नु चाहिँ हाङ्गुगोन कोरिया चाहिँ फादागे आन्जास भुइँमा बसेर सिङ्गल हानुन छ्वासिक मुनुवागा कोरिया चाहिँ भुइँमा बसेर जनजीवन गर्ने जुन छ्वासिक मुनुवा हो भुइँमा बस्ने संस्कार त्यो विकास भएको राष्ट्र हो विकास भएको देश हो एकछिन क्वेसनलाई हेर्दै गर्नुहोस् है म यहाँ चार चार मिनट ल ओके हाङ्गुगुन फादागे आन्जास सेङ्गल हानुन छ्वासिक मुनुवागा फाल्दाल हान नारायण निदा कोरिया चाहिँ भुइँमा बसेर जनजीवन गर्ने अनि जुन भुइँमा बस्ने संस्कार हो त्यो विकास भएको देश हो खुरेस त्यसैले हाङ्गुक सारम दुरुन त्यसैले कोरियन मान्छेहरू चाहिँ अधिकांश थेबुबुन भनेको अधिकांश छिबेस सिन्बारुल फको सेङ्वार हामिदा अधिकांश घरमा जुत्ता खोलेर जनजीवन गर्छन् सिन्बारुल फको थ्रकास जुत्ता खोलेर भित्र गई सिक्सारुल हानन सिक ताङदो इसुमिदा यहाँ चाहिँ एउटा मिस्टेक के भयो भने विद्यार्थी साथीहरूबाट यसले चाहिँ हेर यसमा भनेको थियो सिक ताङदो इसुमिदा दो इसुमिदाको मतलब के हो त कुनै कुनै रेस्टुरेन्ट पनि छन् भन्न खोजेको थियो क्या हन्ड्रेडमा 100% चाहिँ होइन केही रेस्टुरेन्टहरू यस्ता छन् जसमा चाहिँ जुत्ता खोलेर पनि भित्र गएर खाना खान पनि सकिन्छ फेरि पनि भन्छु सबै रेस्टुरेन्टमा त्यस्तो भएको चाहिँ होइन केही रेस्टुरेन्टमा मात्रै हो है
सगु मुनवागा थुरौगो पश्चिमी शैली भित्र आएर छ्वासिक सेङ्वारुल हानुन सारम दुरी अब भैमा बस्ने मान्छेहरू चाहिँ यो छ्वासिक मुनवा चाहिँ ऊ जब सरी सगु मुनवा जब कोरियामा आयो अनि के भइदियो त भुइँमा बस्ने अथवा भुइँमा बसेर जनजीवन गर्ने मान्छेहरू छुल्गो इच्चिमान छुल्गो इच्चिमान भनेको कम भए तापनि हादागे आन्दोलन सुप गर्ने इक्सुखान सारामदुरी मान्छुम निदा अब जब पश्चिमी शैली कोरियामा आयो कोरियन मान्छेहरू चाहिँ भुइँमा बस्न कम गरे कम बसे तर पनि भुइँमा बस्न बानी परेका मान्छेहरू चाहिँ धेरै छन् धेरै थिए रे के है अब यसको चाहिँ हामी अप्सनतिर जाउँ सगु मुनवाए एङ्याङ उडो एङ्याङ भनेको प्रभाव पश्चिमी शैलीको प्रभावबाट छ्वासिक मुनवागा फालदल हाएस सुम्निदा यो पश्चिमी शैलीको जुन संस्कृति हो त्यसले गर्दा नै भुइँमा बस्न सुरु गरेका हुन् यो वेस्टर्न कल्चर आएर भुइँमा बस्न थालेका त होइनन् कोरियाको एकदम पुर्खौली अथवा कोरियाको आफ्नै संस्कार थियो भुइँमा बस्ने यो पश्चिमी शैली आएर त होइन यो भएन हाङ्गुक सारामद्रोन फादागे आन्दे इक्सुक आजी आनास सुम्निदा कोरियन मान्छेहरू भुइँमा बस्ने बेला अथवा भुइँमा बस्नलाई बानी परेका छैनन् भनेको छ हेर्नुहोस् आजभोलि कोरियन मान्छेहरू भुइँमा बस्न कम मात्रै भएका हुन् बानी पर्न छोडेका छैनन् होइन जस्तो एउटा बाघ बुढो भयो भने उसले सिकार मात्रै कम गर्ने अथवा कम मात्रै सिकार गर्नलाई जान कम गर्न थालेको तर उसले सिकारै गर्न जानेको छैन भन्न त मिल्दैन नि त हो कि होइन जस्तो ऊ बुढो भयो ऊ आजभोलि त्यति साह्रो हिँड्न सक्दैन र सिकार पो कम गरेको आजभोलि हल्का कहिलेकाहीँ मात्रै जान थालेको तर उसलाई सिकारै गर्न आउँदैन उस सिकारै गर्न जान्दैन भन्नु त गलत भयो नि त हो त्यस्तै कोरियन मान्छेहरू पनि भुइँमा बस्नलाई बानी परेका छैनन् भन्यो यो गलत हो पश्चिमी शैली आएबाट उनीहरू भुइँमा भोले कम बस्छन् यो चियरहरूमा खाटहरूमा यस्तोमा बस्न थालेका छन् तर बानी नै परेका छैनन् भन्न त भएन भो छिबेस सिनबारुल फक्कु सेङ्वार हानुन हाङ्गुक सारम दोरी मान्छुम निदा अब घरमा जुत्ता खोलेर जनजीवन गर्ने मान्छेहरू धेरै छन् रे पक्कै पनि घरमा जुत्ता चप्पल खोलेर जनजीवन गर्ने मान्छे एकदमै धेरै छन् सही हो यो तिन र चारमा धेरै झुक्किरहेको थिएँ कि अब चार नम्बरको मिलेन किन मिलेन म भन्छु सिक्ताङे थुर खाल्ते हेर्नु सिनबारुल कोक फक्को थुर खाया हामीदा कोक भनेको अनिवार्य रेस्टुरेन्टमा जाने बेलामा जुत्ता अनिवार्य खोलेर जानुपर्छ अरे कि है अब त्यस्तो कोरियामा रेस्टुरेन्ट पनि छन् भनेको थियो पनिको मतलब यहाँ 100% सबै रेस्टुरेन्टमा जुत्ता चप्पल खोलेर जानुपर्छ भन्न खोजेको त होइन नि त यसमा चाहिँ के भनेको थियो भने कुनै कुनै रेस्टुरेन्ट यस्ता छन् साथी हो जहाँ जुत्ता चप्पल खोल्नु चाहिँ पर्छ है भनिएको थियो तर यसले चाहिँ कोक भन्यो त्यसले गर्दा यो मिलेन सही उत्तर तिन है तिन थियो त्यस्तै अब अर्को क्वेसन यही च्याप्टर सम्बन्धी अर्को क्वेसन पनि आयो उन्दोल सिस्टमको बारेमा अब यसलाई पनि तपाईँहरूले एकचोटि हेर्नुहोस् होइन तपाईँ हेर्दै गर्नुहोस् एन्सर कति हुन्छ तपाईँले भनेअनुसारको मिल्यो कि मिलेन चेक गर्दै गर्नुहोस् म चाहिँ सिधै सल्भिङ गरिहाल्छु है मैले अघि पनि भनिसकेँ तपाईँलाई पहिला पढ्न दिएर एन्सर पत्थलाम दिएर मैले गर्दा ढिलो हुन्छ भनेर हो अन्यथा नमान्नु होला है हाङ्गुक सारामदुरोन ओन्दोल मुनवाए एङ्याङ उडो अब यो के छ त ओन्दोल मुनवा भनेको कस्तो हो भने भुइँलाई जुई जुन तातो बनाउने सिस्टम कोरियनहरूले गराएका छन् त्यसलाई नै ओन्दोल भनिन्छ ओन्दोल भनेको अरू केही होइन भुइँ तातो बनाउने सिस्टम हो र त्यसभित्र चाहिँ बोइलर पर्छ अनि पछाडि यो छन्की छाङपानहरू पर्छ छन्की छापानहरू यी जति पनि तातो बनाउने उपकरण छन् सबै ओन्दोलभित्र पर्यो मैले त्यो किताबको पछाडि पनि राखेको छु तपाईँले पढ्नु पनि भइसक्यो होला होइन टेक्स्टबुकको पछाडि त्यहाँ छ होइन त्यहाँ सिस्टम ओन्दोल सिस्टमको बारेमा छ एकचोटि फेरि पनि रिभिजन गर्नु चाहिँ यदि आइहालेछ भने आउन सक्छ त्यसको प्रभावबाट छ्वासिक सेङ्वारे इक्सुक हाम्निदा कोरियामा चाहिँ ओन्दोल मुनवाको प्रभावले गर्दा छ्वासिक भुइँमा बस्ने जनजीवनमा बानी परेको यो जुमुन आजभोलि छिम्देना सिक्ताक दुङी आजभोलि खाट डाइनिङ टेबल आदि सयाङ यस पश्चिमबाट थुर ओमेन्छ
प्रवेश गरेर आउँदै गर्दा छ्वासिक सेङ्वारुल हानुन सारामदुरी चुरत्जिमान यो भैमा बसेर जनजीवन गर्ने मान्छेहरू कम भए तापनि यजनी पहिला झैँ फाङ फादागे आन्दन गसे कोठाको भुइँमा फाङ फादाग भनेको कोठाको भुइँमा बस्न इक्सुकान सारामदुरी बानी परेका मान्छेहरू मानसुम्निदा धेरै छन् खुरेज त्यसैले थेबुबुने हाङ्गुक सारामदुरुन अधिकांश कोरियन मान्छेहरू चाहिँ छिबेस सिन्बारुल सिन्जी आन्सुम्निदा है यो चाहिँ आन्सुम्निदा अब घरमा चाहिँ जुत्ता चप्पल लगाउँदैनन् खुरेस थेबुबुने हाङ्गुक सारामदुरुन छिबेस सिन्बारुल सिन्जी आन्सुम्निदा सिन्बारुन फत्को थुर खास सिक्सारुल हानुन सिक्ताङ दुई सुमिदा यहाँ पनि त्यही कुरा गर्यो अब सिन्बाल फत्को भनेको जुत्ता खोलेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छन् रे ओन्दोल मुनवाए एङ्याङ्रो छ्वासिक मुनवागा फाल्दल हायस सुम्निदा ओन्दोल मुनवाको प्रभावले गर्दा कोठा तातो बनाउने संस्कृतिको प्रभावले गर्दा छ्वासिक मुनवा भनेको भुइँमा बस्ने संस्कार विकास भएको थियो सही हो किनकि भुइँमा बस्न कति बेला थाले जब ओन्दोल सिस्टम भयो भुइँ तातो बनाउने सिस्टमहरू बनाए अनि मान्छेहरू भुइँमा बस्न थालेका हुन् र विकास पनि भएको हो सिक्ताङेस सिक्सा हाल्ते सिन्बारुल कोक फक्कु थुरखाया आम्निदा अघि मैले माथि पनि भने यो चाहिँ कोकले गर्दाखेरि नमिलेको हो भनेर होइन फादागे आन्जस सेङ्गोलानुन हाङ्गुक सारामदुरी माना जस सुमिदा अब भुइँमा बसेर जनजीवन गर्ने मान्छेहरू धेरै हुँदै गएका छन् यहाँ पनि यति बेला पनि हामीहरू एक नम्बर र तिन नम्बरमा एकदमै कन्फ्युजन बढी बनाएको क्वेसन हो यो अब यो तिन नम्बरको किन भएन भनेर त तपाईँले धेरै बुझी पनि सक्नु भएको छ यो क्वेसन किनकि पुरानो भइसकेको भएर मान्था भनेको धेरै हुनु माना जस सुमिदा भनेको धेरै हुँदै गइरहेको छ अहिले चाहिँ कोरियन मान्छेहरू जब पश्चिमी शैली आयो यो पश्चिमी शैली भनेको छिम्दे सिक्ताक होइन उइजा यिनीहरू आयो भैमा बस्न मान्छेहरू के गरेका छन् छुरत्ता भनेको कम भएका छन् तर यसले बढ्दै गएका छन् यो अजिदा आजिदा भन्ने ग्रामर लगाएको हो यदि कुनै पनि एड्जेक्टिभमा अजिदा आजिदा भन्ने ग्रामर लगाइन्छ भने त्यो तैदै जानु भन्ने हुन्छ तैदै जानु है बढी हुँदै गइरहेका छन् अस्तिभन्दा आज आजभन्दा भोलि यसरी बढ्दै गएको भए हामीले चाहिँ बल्ल यो ओके ठिक छ यो भन्न पाइन्थ्यो तर पश्चिमी शैली आइदियो र पश्चिमी शैलीको कारणले गर्दा के भइदियो त कोरियन मान्छेहरू कम गरे त्यसले गर्दा भएन सारामदुरुन सिन्बारुल फक्को सेङ्गर हानुन मुनवाए इक्सुकाजी आन्सुम्निदा मान्छेहरू जुत्ता खोलेर जनजीवन गर्ने जुन संस्कृति हो त्यसमा बानी परेका छैनन् भन्यो यो पनि भएन सही उत्तर एक ल तलको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनिएको रहेछ यहाँ सपिङ मल हो अब सपिङ मल भनिसकेपछि त तपाईँले थाहा नै छ होइन त्यो माथु हो कि फेङ्गन कि याको कि सुपर मार्केट पक्कै पनि सुपर मार्केट लगाउनुहुन्छ अब यहाँ चित्र भनेको रहेछ हो चित्र अब चित्र भनेको यो चित्र र यसमा चाहिँ तपाईँको कुकिङ गरिरहेको छ खाना बनाइरहेको छ भनिसकेपछि यो छाङ्गुल फोदा ग्रोसरी सामान किन्नु उम्सिगुल मान्दुलको सुमिदा खाना बनाउनु सल्गजिरुल हागो सुमिदा भाँडा माझ्नु नेम्बिरुल फाल्गो सुमिदा देग्ची बेच्नु अब यसमा चाहिँ एन्सर के भयो त दुई नम्बरको उम्सिगुल मान्दुलको सुमिदा अब यस्तै गरेर यो च्याप्टरमा तपाईँलाई सेमेन दोगु भनेर दिएको छ हामीले यसरी पनि पढिसकेका थियौँ र आज फेरि सेमेन थोगुको बारेमै क्वेसन आएको रहेछ भन्ने कुरा मैले सुनेको थिएँ साथीहरूले भन्दै हुनुहुन्थ्यो सेमेन दोगु यो छिचोल भन्छ छिचोल छिचोल राखेर क्वेसन आएको छ भन्ने कुरा सुनिरहेको थिएँ होइन सेमेन थोगुमा अब के पर्छन् जति पनि बाथरुम केयरहरू बाथरुममा चाहिने सामानहरू जति पनि हुन्छन् तिनीहरू सेमेन थोगुमा पर्छन् अब यसमा सुगन पनि पर्यो एउटा सुगन पनि हो छिचोल छियाक होइन यी सबै परे सेमेन थोगु आज आएको छ नि त खनगेनुनमा
त्यस्तै अब हामीहरूले जान्छौँ आठौँ च्याप्टरमा. आठौँ च्याप्टरमा हामीहरूलाई इम्पोर्टेन्ट भनेको कुराहरू केही मिनिङहरू छन्, फिस्सुत फान्देहरू छ, त्यसलाई चाहिँ हामी हेरौँ र त्यस पछाडि अघि अब यसबाट क्वेसनहरू के कस्ता आउन सक्छन् भन्ने कुरालाई हेरौँ है त. आठ च्याप्टर जुन टेलिभिजन फोदा टिभी हेर्नु भनिएको छ, एकछिन यो मिनिङहरू त तपाईँहरूलाई थाहा नै छ. टेलिभिजन फोदा भनेको टिभी हेर्नु. अब थुरामारुल फोदा टेलिभिजन फोदा भन्ने चाहिँ के हुन्छ त, ड्रामा हेर्नु, टिभी हेर्नु यस्तो हुन्छ नि त. अब यसको सिमिलर मिनिङ सी छङ हादा, सी छङ हादा हो, सी छङ हादा भन्ने भयो, सी छङ हादा फिसुदमा. सुइदा आराम गर्नु यसको ह्युसिक आधा भयो, ह्युसिक पनि त्यही भयो. यौरी आधाको छोरी आधा भन्ने हुन्छ, छोरी आधा. सीताको सेसु आधा भन्ने हुन्छ. अब तपाईँहरूले नि यो आजको क्वेसन अनुसार हेर्दाखेरि, तपाईँको पहिलो दिनको क्वेसन हेर्दा फिस्सुत र फान्दे किताबमा जे छ तपाईँले राम्रोसँग हेर्नुभयो भने अरू केही पनि दिनु पर्दैन, हेर्नु पर्दैन, पढ्नु पर्दैन. अनावश्यक बुकहरू लिएर, अनावश्यक किताबहरू पढेर माइन्डलाई अब एकदम बोर्ड बनाउनु त्यस्तो गर्नु पर्दैन. यदि तपाईँले मिनिङहरू जुन यहाँ नयाँ साथीहरू पनि भर्खर पढ्ने साथीहरूले पनि मलाई यो हेर्नुहुन्छ, तपाईँहरूले के गर्नुहोस् भने एउटा च्याप्टर वाइज मिनिङ लिनुहोस्. बाहिरी मिनिङ अब फलानाले निकालेको उसले निकालेको मैले भन्दिनँ, एटलिस्ट मैले निकालेको भए पनि नलिनुहोस्, अनावश्यक पढ्दै नपढ्नुहोस्. च्याप्टर वाइज चाहिँ जसले निकालेको भए पनि त्यो च्याप्टर वाइज चाहिँ पढ्नु एउटा होइन, त्यो राम्रो हुन्छ. अनि च्याप्टरकै मिनिङहरू यसरी, अब मैले त सबै च्याप्टर वाइज राखिदिएको छु, हरेक च्याप्टरमा यस्तो फिसुत फान्देहरू छ तपाईँले पनि देख्नुभएको छ, नभए च्याप्टरको पछाडि एकेबी स्पेसल छ त्यहाँ मिनिङहरू छ, त्यसैलाई पढ्ने हो. अब च्याप्टर वाइज मिनिङ नपढे पनि हरेक च्याप्टरको पछाडि मैले जुन मिनिङ राखेको छु एकेबी स्पेसलमा त्यो पढ्नु भयो भने मेरा साथीहरूले मजाले सक्नुहुन्छ, अनावश्यक अरूले. अब मैले भने नि मेरो एकजना साथी थियो, सुकेको पात्र, हरियो पात, सेतो पाती र कालो पाती सबै त्यो पढेको थियो तर पनि फेल भयो, सबै आउँथ्यो फेरि. त्यस्तो गरेर पनि अनावश्यक पढेर पनि पास हुनु पाइन्छ भन्ने चाहिँ होइन कि, चाहिने पढ्ने कम पढ्ने. ल, फिङखाने थुराखाल खाजाङ. आज यो उसको आ रहेछ, छुदा, छुदाको फान्देमाल आएको रहेछ. हेर्नुहोस् है, अब छुदाको फान्देमाल खाजिदा हुन्छ, लिइराख्नु. छुदा भनेको अर्कोलाई दिनु, खाजिदा भनेको आफूले लिइराख्नु, फान्देमाल खाजिदा हो. छुलगुक सिगान सिपुन जनेनुन छिक चाङे डट डट. अब यो छङबर मुनुवा अन्तर्गत छ होइन. छुलगुन सिगान भनेको काममा जाने समय 10 मिनट पहिले कार्यस्थलमा के त पुग्नुपर्छ, पुग्नुपर्छ भनेको थोछा खेया हामनिदा. छनुन छियाछल थागो होइसाए थानिम्निदा. म चाहिँ सबै चढेर कम्पनीमा जाने आउने गर्छु. छुल थैगुन सिगाने नुन छिया छरे सारामी नमु मानस छिया छरल थागी हिन्दुम्निदा. अब हेर्नुहोस् है, म सबै चढेर कम्पनीमा जाने आउने त गर्छु तर भन्नु पर्यो होइन, तर छुल थैगुन सिगाने नुन काममा जानेर आउने समयमा चाहिँ छियाछरे सारामी नमु मानस सबैमा मान्छे धेरै भएर छियाछरोल थागी हिमदुम निदा सबै चढ्न गाह्रो हुन्छ. सही उत्तर खुरन्दे भन्नु पर्यो है. त्यस्तै 10 नम्बरको, अब 10 नम्बरकोलाई पनि राम्रोसँग हामी हेरौँ. छनन उमागुल छुवा हामीदा. म चाहिँ सङ्गीत मन पराउँछु रहेछ. योजुङ खिथारोल डट डट फ्योगो इसुमिदा. खिथारुल यो फ्योगो इसुमिदा भनेको नोरेरुल फ्योगो इसुमिदा भन्नु पर्यो. यहाँ चाहिँ नोरे हटेछ, म यहाँ राखिहालेँ, एक सेकेन्ड. नोरेरुल ल, नोरेरुल फ्योगो इसुमिदा भन्नु पर्यो होइन. ओके, मलाई चाहिँ सङ्गीत एकदमै मनपर्छ, त्यसैले आजभोलि चाहिँ खिथारोल डट डट नोरेरोल फ्योगो इसुमिदा. यसमा चाहिँ यहाँ होइन त, खाली ठाउँ भएको खिथारोल फ्योगो इसुमिदा मात्रै रहेछ. सरी, यसको क्वेसनको यताको यता भएछ, यहाँ रहेछ, फेरि त्यहाँ किन त्यस्तो बन्यो भन्छु होइन. यहाँ यस्तो रहेछ कि, खिथारोल फ्योगो इसुमिदा भन्ने रहेछ, अनि खिथारोल डट डट नोरेरोल हाम्यन
기분이 정말 좋습니다. 왜 이러냐고 해요. 핀칸 번역이다. 남로 볼래요. 기타를 치면서. 기타를 치면서 번역을 해요. 놀면서, 그리면서, 그리면서 번역을 꼬르데이, 부르면서 번역을 가운데이. 아마 기타를 가운데이다 하이나. 여기 아가리 노래 보고 봐요. 벌써 부르면서 온대요. 기타를 보고 가라는 거다. 치면서. 어, 아미 chapter no 고 해라. 이 chapter no 고 보니 어때야 되게 important 사 텔레비전 람로 상가 수나와 있다.